च्याप्टर 2 को 1 देखि म 5 सम्म पढ्छु आज। यसकारण अर्कालाई दोष लगाउने ए मानिस त जसुकै भए तापनि तेरो निम्ति केही बहाना छैन, किनकि जेमा त अर्कालाई दोष लगाउँछस् त्यसैमा आफै पनि दोषी ठहरिन्छस्, किनभने त दोष लाउनेले पनि त्यही काम गर्छस्। यस्ता काम गर्नेहरूका विरुद्धमा परमेश्वरको इन्साफ ठिकसँग हुन्छ भनेर हामी जान्दछौँ। औ ए मानिस त जसले यस्ता काम गर्नेलाई दोष लगाउँछस् र त्यही काम गर्छस् भने के परमेश्वरको इन्साफबाट उम्कन्छस् भन्ने ठान्छस्? 4 अथवा परमेश्वरको कृपाले तँलाई पश्चातापमा डोर्याउँछ भन्ने थाहा नपाएर के त उहाँको दया, सहनशीलता र धैर्यको सम्पत्तिलाई तुच्छ ठान्छस्? अनि 5 तर आफ्नो कठोरता र अपश्चातापी हृदयले गर्दा क्रोध र धार्मिक इन्साफ प्रकट हुने दिनमा तैँले आफ्नो निम्ति क्रोध जोगाइ राख्छस्। ओके, हामी 5 सम्म आज हेर्नेछौँ। 6 देखि ओह्रालो हामी अर्को सन्डे हामी जानेछौँ। तर यो टेक्स्टलाई तपाईँ याद गरिराख्नुहोस् अहिले जो हामीले पढेका छौँ। अनि म जस्ट च्याप्टर 1 को विशेष गरिकन अलिकति ओभरभ्यू दिन चाहन्छु। अनि च्याप्टर 1 पौलले यो पत्र रोमको चर्चलाई लेखेको, प्राइमेरीली यो रोम डल्लै साम्राज्यलाई लेखेको होइन, तर प्राइमेरीली यो रोमको मण्डलीलाई लेखेको, कन्भर्टेड विश्वासीहरूलाई, जो त्यहाँनिर अलरेडी चर्च प्लान भइसकेको थियो, त्यहाँनिर सेवा सङ्गति हुँदथ्यो, फेलोसिप हुँदथ्यो एकअर्कामा। अनि त्यो मण्डलीलाई पौलले फोबीको हातमा यो लेटर पठाएको, कोरिन्थीबाट, जुन चाहिँ सिन्क्रिया भन्ने ठाउँबाट। अनि यो लेटर 56 to 57 एडीमा पौलले लेखेको लेटर हो। अनि पौल 3rd मिसनरी जर्नीमा हुँदै गर्दाखेरि यो पत्रलाई लेखेको भनेर धेरै स्कलर्सहरूले अनुमान लगाउन सक्यो। अनि हामीले च्याप्टर 1 लाई हेर्दै जाँदै गर्दाखेरि च्याप्टर 1 को भर्स 1 देखि 32 सम्म हामीले राम्ररी हेऱ्यो भनेदेखि दुईवटा एङ्गल हामी पाउँछौँ। दुईवटा एङ्गल। फर्स्ट एङ्गल च्याप्टर 1 को भर्स 1 देखि 15 सम्म र 16 र 17, यसलाई अलिकति छोड्नुहोस् तपाईँले, 15 सम्म हामीले हेऱ्यो भनेदेखि गस्पल स्टोरीलाई र गस्पलको मिस्टेरीलाई अनि परमेश्वरको सुसमाचारको एक्जल्टेसन हामी पाउँछौँ, ठुलो पिकमा लगेको हामी पाउँछौँ कि गस्पलको रेभलेसन चाहिँ कस्तो छ, गस्पल वास्तवमा के हो, गस्पल कहाँबाट सुरु भएको छ, गस्पल कसरी लेखिएको छ। अनि सुसमाचारको ठुलो एउटा के भन्छ पहाडलाई पौलले प्रेजेन्ट गरेको छ, सुसमाचार। अनि सुसमाचार छैन भने के हुन्छ, त्यसको कन्सिक्वेन्सेसहरू सम्पूर्ण रीतिले, अनि सुसमाचारले के गर्छ, सुसमाचारको इम्प्याक्ट कस्तो छ, एभ्रिथिङ सुसमाचारको बारेमा, सुसमाचारको पहिलो पर्सनको एभ्रिथिङ पौलले 1 देखि 15 र 16, 17मा पौलले प्रेजेन्ट गरेको छ। अनि पौलले सुसमाचार प्रचार गरेन भनेदेखि चाहिँ के हुन्छ भन्दै गर्दाखेरि त्यसको कन्ट्रास्टमा म सुसमाचारसँग शर्माउँदिन भनेर 16मा पौलले भन्छ। अनि त्यो भन्दै गर्दाखेरि पौल 17मा आउँदै गर्दाखेरि सुसमाचारको इम्प्याक्ट चाहिँ एउटै कुरो सुसमाचारले अफर गरेको छ, प्रोभाइड गरेको छ, त्यो चाहिँ राइचियसनेस अफ गड, त्यो चाहिँ परमेश्वरको धार्मिकता, जो चाहिँ मानिसले किन्न सक्दैन, जो मानिसले आफ्नो धर्म कर्मले कहिले पनि के गर्न सक्दैन, कमाउन सक्दैन। सो यो एउटा एङ्गल हो। अनि अर्को एङ्गल चाहिँ कुन चाहिँ भन्दै गर्दाखेरि सुसमाचारलाई त्यस्तो हाई पिकमा लाँदैछ भनेदेखि, त्यो ठुलो पहाड नै बनाउँदैछ भने, अनि यसको एउटा कज चाहिँ के हो, कारण चाहिँ के हो भन्दै गर्दाखेरि पौलले 18 देखि 32 सम्म, अस्ति हामीले हेरेको सम्म चाहिँ पौलले के गरेको छ भन्दै गर्दाखेरि त्यो सुसमाचारको कारण त्यहाँनिर प्रेजेन्ट गरेको छ। किनभनेदेखि मानिस पतन भएको छ। नम्बर 1, मानिस एक्चुअल इमेजदेखि, त्यो हामीले अस्ति हेरेको थियो डक्ट्रिन अफ म्यान अथवा एन्थ्रोपोलोजी भनेर भन्छौँ, मानिस जातिको सिद्धान्त कसरी पापको सिद्धान्तले मानिस जातिलाई के गरेको छ, बन्धुवाईमा बाँधेको छ अथवा क्याप्टिभिटीमा लगेको छ, जसलाई हामीले हामाटियोलोजी भनेर भन्छौँ। सो यो दुईवटा कुरालाई पौलले स्ट्रङली यहाँनिर प्रेजेन्ट गरेको छ 18 देखि 32 सम्म। अनि यो दुईवटा एङ्गल अति नै
इम्पोर्टेन्ट एङ्गल हो प्रियहरू। यो दुईवटा कुरोलाई बुझेन भनेदेखि क्रिस्चियन लाइफ लथालिङ्गै छ। म तपाईँलाई भन्न चाहन्छु किन ख्रिस्टलाई तपाईँले विश्वास गर्नुभयो? वाइ? तपाईँको साथीले विश्वास गरेर हो? तपाईँ क्रिस्चियन फ्यामिलीमा जन्मेर हो? समटाइम्स हामी यो प्रकारको माइनर रिजनमा हामी आफ्नो क्रिस्चियन लाइफलाई हुक गराइरहेको हुन्छ। हामीले निर्धारित गराइरहेका हुन्छौँ। निको भएर हो, हाम्रो फिजिकल बडी निको भएर हो प्रार्थना गर्दा, क्रिस्चियन सोसाइटीबाट हामीले हेल्प पाउँदाखेरि हो हामी क्रिस्चियन भएको, तल्लो घरको दाजु क्रिस्चियन भयो सो द्याट समाजमा हामी एक्लै मात्रै छोड्यौँ सो द्याट म क्रिस्चियन भएको, कि तपाईँले आफूलाई मन परेर क्रिस्चियन्सहरूको बिहेभियर, क्रिस्चियन्सहरूको ड्रेसिङ सेन्स, क्रिस्चियन्सहरूको बाहिरी एक्सटर्नल कुरा देखेर मन परेको, क्रिस्चियन्सहरूले बेसी रिचुअल्स गर्नु पर्दैन, बेसी खर्च हुँदैन मरौमा, त्यो कारणले गर्दा यो प्रकारको रिजनिङ थुप्रो छ प्रेयर। यो प्रकारको रिजनमा मानिसहरू क्रिस्चियनिटीमा कन्भर्ट भएको थुप्रो हाम्रो वरिपरि छ। नेपालको एउटाको धेरै अगाडि एउटा इन्टरभ्यू हेर्दै गर्दाखेरि एउटा पोर्न स्टार अरे, अनि ऊ क्रिस्चियन भयो अरे, अनि उसलाई किन क्रिस्चियन भएको भन्दै गर्दाखेरि उसले आन्सर दियो छोटो लुगा लाउनु पाउँछ अरे, सो द्याट ऊ क्रिस्चियन भएको। हामी यस्तोलाई क्रिस्चियन भन्छौँ? नो, बाइबलले क्रिस्चियन कन्सिडर गर्दैन यस्तोहरूलाई। क्रिस्चियन हुनुमा सबैभन्दा प्राइमेरी कुरा अथवा हामी मण्डली कहलाइनुमा प्राइमेरी कुरा पौलले यहाँनिर दुईवटा एङ्गललाई प्रेजेन्ट गरेको कारण नै त्यो हो कि गस्पल कति इम्पोर्टेन्ट छ, गस्पलको नेसेसिटी यो वर्ल्डमा कति छ। वाइ? किन भन्दै गर्दाखेरि पाप यति डरलाग्दो यो वर्ल्डलाई पापले के गरेको छ, ढाकेको छ। यो दुईवटा रिजन मात्रै छ प्रियहरू। यदि तपाईँको क्रिस्चियनिटीमा तपाईँले गर्दै गरेको प्र्याक्टिस गर्दै गरेको क्रिस्चियनिटीमा यो दुईवटा कुरालाई तपाईँले सबैभन्दा नजिकबाट चिन्नु भएको छैन भने तपाईँको क्रिस्चियन लाइफ म भन्न चाहन्छु डाउटफुल छ प्रियहरू। तपाईँको क्रिस्चियन लाइफमा फेरि पनि तपाईँ नवीनीकरण हुनुपर्छ, रिजेनरेट हुनुपर्छ। यदि यो क्रिस्चियन लाइफमा यो धरातलमा तपाईँको क्रिस्चियन लाइफ बसालिएको छैन भनेदेखि प्रियहरू म तपाईँलाई भन्न चाहन्छु सो द्याट यदि छैन भनेदेखि के गर्ने त? अब के गर्ने? बाइबलले सिम्पल भन्छ रिपेन्ट, पश्चाताप गर, क्राइस्टलाई चिन र आफ्नो अधर्मबाट फर्केर आऊ, त्यसको कन्सिक्वेन्सेस तिमीलाई अनन्त जीवन मिल्नेछ। सो भर्स 1 मा हामीले अलिकति म तपाईँलाई सधैँ यहाँनिर सायद मैले प्रोजेक्ट गर्नु पाएको भए राम्रो हुन्थ्यो, तर पनि नेक्स्ट टाइम म तपाईँलाई मैले यहाँनिर लेखेको छु। सो म टाइप गर्नु लाएर म तपाईँलाई यो तपाईँको हातमा यो ओभरभ्यू जस्ट तपाईँको हातमा म थमाउँछु। भर्स 1 मा, च्याप्टर 1 को भर्स 1 मा पौलले आफूलाई, म अस्ति पनि लाँदै गरेको तर म तपाईँलाई आज अलिकति डिटेल्समा जान चाहन्छु। तपाईँ एकदमै हामी स्टडी आज सर्मन प्लस लेक्चर फर्मेटमा यो हुन्छ, तपाईँलाई अलिकति ताकि यो प्रति अलिकति ज्ञान होस् भन्ने हेतुले म यो कुरा गर्दैछु। च्याप्टर 1 को भर्स 1 मा पौल प्रेरितले आफूलाई ख्रिस्टको दास, यसको अर्थ ख्रिस्ट उसको प्रभु। नम्बर 1, पौलले आफूलाई दासको रूपमा प्रेजेन्ट गरेको छ। यसको सिम्पल मिनिङ पौल क्राइस्टको कम्प्लिट स्लेभरीमा हामी पाउँछौँ, पौलको लोर्डसिपमा कम्प्लिट क्राइस्टलाई हामी पाउँछौँ। यो बुझ्नु जरुरी छ। नम्बर 2, पौल परमेश्वरको सुसमाचारको खातिर अलग गरिएको। भर्स 1 को नम्बर 2 मैले तपाईँलाई यो भनिरहेको थिएँ। नम्बर 3, ख्रिस्टको प्रेरितको रूपमा आफूलाई प्रस्तुत गरेको छ। पौलले आफूलाई ख्रिस्टको प्रेरितको रूपमा के गरेको छ, उसको एपोस्टलशिप, उसको एपोस्टोलिक अथोरिटीलाई उसले प्रेजेन्ट गरेको हामी पाउँछौँ। किनभने यसको निम्ति धेरै आर्ग्युमेन्ट भइरहेको थियो, पौल प्रेरित होइन, पौललाई विभिन्न प्रकारको अक्युजेसन त्यति बेला मानिसहरूले गरिरहेको थियो। अनि भर्स 2 मा आउँदै गर्दाखेरि भर्स 2 मा हामी स्पेसली के पाउँछौँ, सुसमाचार नयाँ प्रकाश होइन, धर्मशास्त्रमा अगाडिदेखि नै लेखिएको एक ईश्वरको योजना। किनभनेदेखि सुसमाचारलाई मानिसले नयाँ रेभोल्युसन, नयाँ पोलिटिकल लिडर क्राइस्टलाई त्यो प्रकारले भनिरहेको थियो। तर पौलको आर्ग्युमेन्ट नो, सुसमाचार नयाँ प्रकाश होइन, यो नयाँ रिलिजियन होइन, तर सुसमाचार चाहिँ परमेश्वरको योजना हो जो चाहिँ अगाडिदेखि नै, सुरुदेखि नै यो लेखिएको छ। धर्मशास्त्रले यसलाई डिस्क्राइब गर्छ, इभन धर्मशास्त्रले यसलाई प्रिस्क्राइब गर्छ। यो दुईवटा कुरा।
अनि नम्बर 2, किनभने किन सुसमाचार नयाँ छैन भन्दै गर्दा पौलको आर्गुमेन्ट, किनभने पाप नयाँ छैन। अनि यो दुईवटा गस्पलको ओरिजिन र पापको ओरिजिन एउटै च्याप्टरमा भएको छ, जेनेसिस च्याप्टर 3। जेनेसिस च्याप्टर 3 मा मानिस जातिको पतन हामी पाउँछौँ। जेनेसिस च्याप्टर 3 कै 15 मा मसायाको बारेमा प्रोफेसी भएको छ, त्यसले स्त्रीको सन्तानले तेरो शिरलाई कुच्याउनेछ। दुईवटा कुरा, गस्पल र डेथ एउटै च्याप्टरमा हामी पाउँछौँ। अनि सुसमाचार नयाँ छैन किनभने पाप नयाँ छैन। जुन दिन पाप यो वर्ल्डमा इम्प्लान्ट भयो त्यसै दिन परमेश्वरले सुसमाचारको योजना बनाउनु भएको छ ह्युमन रेसमा। भर्स 3 मा आउँदै गर्दाखेरि सुसमाचारमा प्रथम व्यक्तित्व नै ख्रिस्ट हुनुहुन्छ। सुसमाचार जस्ट एउटा स्टोरी होइन प्रियहरू। हामी क्रिसमसमा गएर जेरुसलेममा एकजना मुक्तिदाता जन्म भएको छ, उहाँ ख्रिस्ट हुनुहुन्छ, यो सिजनल स्टोरी होइन जो हामी सिजनलमा मात्रै गर्छ। अब क्रिसमस लाग्दैछ, हाम्रो चर्चमा प्रिपेयर हुनु थाल्छ के गर्ने, एक्टिभिटिजहरू के गर्ने, अनि रेस्ट अफ द टाइम नो गस्पल, सुसमाचार छैन। सो हाम्रो सुसमाचार समटाइम्स स्टोरी फर्मेटमा जान्छ, सिजनल फर्मेटमा जान्छ, तर पौलले भन्दै गरेको सुसमाचार चाहिँ यो दुईवटा कुरो सुसमाचारले बोकेको छ, लिभिङ, क्रिस्चियन लिभिङ अनि प्रोक्लेमेसन। यो दुईवटा कुरो सँगै जान्छ प्रिय क्रिस्चियन गस्पलमा। तपाईँ क्रिस्चियन एउटा जिउनु मात्रै हुन्छ भनेदेखि पनि यो कम्प्लिट छैन। इभन प्रोक्लेम गर्नको लागि तपाईँले हमेसा आफ्नो रेस्पोन्सिबिलिटी एज अ क्रिस्चियन अगाडि बढेको हुनुपर्छ। यो अति नै इम्पोर्टेन्ट। हामीले अस्ति थर्सडे सिकिरहेको थियौँ। अनि सुसमाचार जस्ट स्टोरी होइन, सुसमाचारको प्रथम पर्सनालिटी क्राइस्ट हुनुहुन्छ। नम्बर 2, भर्स 3 को नम्बर 2, ख्रिस्ट सम्पूर्ण मानव जातिको दौडमा प्रतीक्षा गरिएको पापलाई क्षमा गर्ने मुक्तिदाता हुनुहुन्छ। ख्रिस्ट चाहिँ सम्पूर्ण जेनेरेसनले, एन्सियन्ट जेनेरेसनदेखि इभन फ्युचर जेनेरेसनसम्म नै पापलाई क्षमा गर्नुको निम्ति स्क्रिप्चरले उहाँ नै पर्खिरहेको मसाया हुनुहुन्छ भनेर पौलले प्रेजेन्ट गरेको छ। अरू कोही पनि मुक्तिदाता आउँदैन है, कसैले पनि बचाउन सक्दैन। एकैजना मुक्तिदाता आउनु नै छ। यो एन्सियन्ट हिस्ट्रीको लागि थियो। अनि त्यति बेलाको टाइममा पौलले रेफर गर्दै गरेको कुरो चाहिँ 56 AD मा यो लेटर लेखेको हो भनेदेखि 34 AD को घटनालाई पौलले रेफर गरेको, जहाँनिर क्राइस्ट आउनुभएको थियो। अर्को मुक्तिदाता आउँदैन किनभने क्राइस्ट आइसक्नु भएको छ। इभन आज हामीले अर्को मुक्तिदातालाई पर्खिरहँदैनौँ किनभने मुक्तिदाता आज 2021 वर्ष अगाडि आइसक्नु भएको छ। सो अनि नम्बर 3, भर्स 3 को नम्बर 3, ख्रिस्ट काल्पनिक होइन तर ऐतिहासिक व्यक्ति हुनुहुन्छ। किन धेरैले ख्रिस्टको एक्जिस्टेन्स आज पनि छैन भनेर हामी इन्टरनेटभरि खोजिने पाउँछौँ। ख्रिस्ट भन्ने व्यक्ति नै थिएन, तर होल वर्ल्ड हिस्ट्रीले प्रुभ गर्छ कि क्राइस्ट आउनुभयो। त्योभन्दा बेसी बाइबलले ख्रिस्ट, न्यू टेस्टामेन्ट, ओल्ड टेस्टामेन्टमा ख्रिस्टको बारेमा हामी एउटा उहाँको ईश्वरीयता र उहाँको वर्कको बारेमा प्रेडिक्सन हामी पाउँछौँ। तर जसै गस्पल सुरु भयो, जब पौलले सुसमाचार प्रचार गरिरहेको थियो, अनि त्यो प्रेडिक्सनको, त्यो अनुमान लगाइएको ख्रिस्टको मसायनिक वर्क र उहाँको मसायनिक आइडेन्टिटी चाहिँ रिभिल हुनुभएको छ भनेर पौलले आर्ग्युमेन्ट यहाँनिर गरेको हामी पाउँछौँ। अनि ख्रिस्ट काल्पनिक होइन है, ख्रिस्ट ऐतिहासिक हुनुहुन्छ। उहाँ यो हिस्ट्रीमा उहाँको के छ, अस्तित्व छ। अनि यो हिस्ट्रीलाई उहाँले डिभाइड गर्नुभएको छ। अनि भर्स 4 मा आउँदै गर्दाखेरि ख्रिस्ट पूर्ण मानिस र पूर्ण ईश्वर हुनुहुन्छ। अनि यही चाहिँ गाह्रो कुरा हो। ख्रिस्ट पूर्ण मानिस, उहाँ फुल्ली गड हुनुहुन्छ, उहाँ फुल्ली ह्युमन हुनुहुन्छ। कसरी होला? यो अचम्मको क्वेसन हो। तर ईश्वरको योजना, उहाँ अदृश्य परमेश्वर कसरी दृश्य हुन आयो, उहाँ अनलिमिटेड परमेश्वर कसरी लिमिटेड हुन आयो। अनि यो उहाँको निम्ति इटर्निटी चाहिँ उहाँको धन हो प्रियहरू, तर उहाँ टाइम फ्रेममा आउनुभयो। अनि यसको ठुलो रहस्य छ, अहिले त्यतातिर नजाउँ। अनि पौलले भन्दै गरेको भर्स 4 मा भन्दै गरेको क्राइस्ट फुल्ली उहाँ ईश्वर हुनुहुन्छ, क्राइस्ट फुल्ली उहाँ मानिस हुनुहुन्छ। अनि नम्बर 2, ख्रिस्टको पुनरुत्थानले ख्रिस्ट नै
ईश्वर पनि हुनुहुन्छ भनेर मानिसहरूमा प्रमाण भएको छ। त्यहाँनिर मैले भनिरहेको थिएँ क्राइस्ट बौरी नउठ्नु भएको भएदेखि क्राइस्ट मानिस मात्रै हुन्थ्यो भन्ने प्रमाण हुन्थ्यो। तर क्राइस्ट सिम्पली मानिस मात्र होइन, तर क्राइस्ट ईश्वर हुनुहुन्छ भन्ने कुरो चाहिँ एउटा कुरोले डिभाइड गरेको छ ह्युमनबाट, मानिसहरूको फिलोसफीबाट, मानिसहरूको अनुभवबाट, अनि त्यो चाहिँ रिजरेक्सन। यो मैले तपाईँलाई अलरेडी यसको बारेमा प्रिच गरिसकेको, यो ओभरभ्यू हो। उहाँको अनन्त अस्तित्व समय सुरु हुनुभन्दा अघि हुनुहुन्थ्यो, छ अनि हुन आउनुहुनेछ। भर्स 4 मा हामीले सिक्दै गरेको कुरो उहाँको इटर्नल एक्जिस्टेन्स, टाइम सुरु हुनुभन्दा अगाडि उहाँ हुनुहुन्थ्यो, टाइम सुरु भयो उहाँ हुनुहुन्छ, इभन यो हाम्रो ह्युमन टाइम क्लोज हुँदाखेरि पनि उहाँ रहिरहनुहुन्छ। उहाँको थ्रोन डेमोक्रेटिक होइन, उहाँलाई मानिसले भोट गरेर उहाँको थ्रोन बसालिएको होइन, तर मानिसको फाउन्डेसन हुनुभन्दा अगाडि उहाँको थ्रोन अलरेडी एक्जिस्ट गर्दथ्यो। उहाँ थियोक्रेसीमा हुनुहुन्छ, उहाँ थियोक्रेटिक गभर्मेन्टको मालिक हुनुहुन्छ। प्रिय उहाँको ईश्वरतन्त्रमा कसले उहाँलाई भोट गर्छ भन्दै गर्दाखेरि नो वान। उहाँको कन्स्टिट्युसन उहाँ आफै लेख्नुहुन्छ, उहाँले संविधान जे बनाउनुहुन्छ त्यो राइचियसनेस ठरिन्छ, अनि उहाँ सम्पूर्ण टाइम सुरु हुनुभन्दा अगाडि उहाँ हुनुहुन्थ्यो। हामीलाई क्यालेन्डर चाहिन्छ, हामीलाई घडी चाहिन्छ, हामीलाई सम्पूर्ण मेजर गर्ने कुरा चाहिन्छ, तर उहाँलाई चाहिँदैन। उहाँले सम्पूर्ण कुरालाई आफ्नो कन्ट्रोलमा राख्नुहुन्छ। अनि उहाँ चाहिँ को हुनुहुन्छ? क्राइस्ट हुनुहुन्छ। पौलले भन्दै गरेको भर्स 4 मा, भर्स 4 को हामीले एक्सपोजिसनमा यो कुराहरू म तपाईँलाई छुइरहेको थिएँ। अनि भर्स 5 मा आउँदै गर्दाखेरि सुसमाचार केवल यहुदीहरूको लागि मात्र होइन, तर सम्पूर्ण राष्ट्रको लागि हो, कारण पापको राज्य सम्पूर्ण राष्ट्रमा छ। यो नट ज्युजको लागि मात्र होइन क्राइस्ट सेभियर मसाया, तर सिनको प्रब्लम यो नेसनल होइन, सिनको प्रब्लम चाहिँ इन्टरनेसनल हो, युनिभर्सल हो। हरेक नेसन पापको दासत्वमा छ भनेदेखि हरेक नेसनलाई सेभियर चाहिन्छ, अनि उहाँ सेभियर चाहिँ क्राइस्ट हुनुहुन्छ। नम्बर 2, 5 भर्सको नम्बर 2 पोइन्ट, उद्धार अनि पाप क्षमा कुनै पनि मानिसको कामबाट नभएर तर केवल ख्रिस्टमाथिको विश्वासद्वारा मात्र। salvation by faith alone। salvation चाहिँ ख्रिस्टमाथिको विश्वासद्वारा मात्र हो। कुनै पनि ह्युमन यहाँनिर फोर्स, ह्युमनको एउटा फेथ, एउटा विश्वासको फोर्सले हामीले salvation किनेका छैनौँ, तर salvation चाहिँ फेथफुल जिजस क्राइस्टको कारणले गर्दाखेरि हामीले पाएका छौँ। सो पौलले भन्दै गरेको कुरो। अनि नम्बर 3, मुक्ति केवल अनुग्रहबाट मात्रै हो, मुक्ति केवल अनुग्रहबाट मात्रै हो। नम्बर 4, ख्रिस्टमा बचाइएको विश्वासले जहिले पनि प्रभुको वचनको आज्ञाकारितालाई उत्पन्न गराउँछ। यदि तपाईसँग सेभिङ फेथ, क्राइस्टले तपाईँलाई अफर गरेको विश्वासको वचन विश्वास छ भनेदेखि त्यसले हमेसा ख्रिस्टको वचनको आज्ञाकारितालाई उत्पन्न गराउँछ। देख्छै देख्छ प्रिय, उहाँको एउटा लर्डसिपले तपाईँलाई गभर्न गर्छ। उहाँलाई तपाईँले मास्टर भन्नुहुन्छ, उहाँलाई ओनर भन्नुहुन्छ भनेदेखि तपाईँको लाइफ उहाँले गभर्न गर्छ, अनि यो प्रोडक्सन तपाईँमा देख्छ। नम्बर 5 पोइन्ट, पौलको प्रेरित अधिकार। अनि हामीले यो अलरेडी हेरिसकेका थियौँ, त्यति बेला पनि म तपाईँलाई भनिरहेको थिएँ। अनि भर्स 6 मा आउँदै गर्दाखेरि परमेश्वरको सुसमाचारले ख्रिस्ट लिएर डोर्याउँछ। अनि सुसमाचार अलवेज ख्रिस्टको बारेमा छ भनेदेखि यो सुसमाचारले कुनै पनि जग्गामा लगेर टुङ्ग्याउँदैन। यो सुसमाचार ख्रिस्टको बारेमा छ भनेदेखि जसले यो सुसमाचारलाई सुन्छ, बिब्लिकल गस्पललाई रेस्पोन्ड गर्छ, उसलाई डाइरेक्टली त्यो सुसमाचारले क्राइस्टसँग कनेक्ट गराउँछ, कोहीसँग पनि होइन। तपाईँको डिभोसन क्राइस्टसँग सुरु हुन्छ, तपाईँको डिभोसन उहाँको एउटा डिडसँग, उहाँले के गर्नुभयो, तपाईँलाई अनुग्रह कसरी देखाउनु भएको छ, उहाँले कति माया गर्नुभएको छ, अनि उहाँ तपाईँको लाइफमा को हुनुहुन्छ, त्यो सम्पूर्ण कुरोले तपाईँको डिभोसनलाई, तपाईँको भक्तिमय जीवनलाई जहिले पनि निर्धारित गर्छ, अलवेज। अनि गस्पलले जतासुकै लाँदैन प्रेयर, गस्पलले तपाईँको लग्जरियस लाइफतिर डोर्याउँदैन, गस्पलले तपाईँलाई बिल्डिङतिर डोर्याउँदैन। जो आजको दिन थुप्रै प्रिचर्सहरूले यो प्रकारको ठाउँमा लगेर टुङ्गाइदिन्छ गस्पलको ग्लोरीलाई,
अनि गस्पलले त्यहाँ टुङ्ग्याउँदैन नि। बाइबलको गस्पलले डाइरेक्टली तपाईँलाई क्राइस्टसँग ठोक्याउँछ। किन गस्पल इट्स अल अबाउट क्राइस्ट। क्राइस्ट गस्पलको मेन पर्सन हुनुहुन्छ, अरू कुनै कुरा होइन। पौलले भन्दै गरेको कुरो अनि भर्स 6 को नम्बर 2 पोइन्ट, ख्रिस्टमा हुन बोलाएका छौँ। हामी क्राइस्टमा हुनको निम्ति बोलाएका छौँ। किन गस्पलले क्राइस्टको बारेमा हो भनेदेखि हामी क्राइस्टमा नै हुनुपर्छ। क्राइस्ट हाम्रो नेसेसिटी हो, क्राइस्ट हाम्रो जीवनको केन्द्र हुनुपर्छ, क्राइस्टबाट हाम्रो जीवन गभर्न भएको हुनुपर्छ। अनि भर्स 7 मा जाँदै गर्दाखेरि यहाँनिर 3वटा पोइन्ट मैले तपाईँलाई दिइरहेको थिएँ। संसारबाट बोलाएका परमेश्वरका प्रिय मण्डलीहरू। हामी कहाँबाट बोलाएका छौँ प्रियहरू? संसारबाट, वर्ल्डबाट डिपार्ट भएका छौँ। वर्ल्डबाट हामी अलग भएका छौँ। हामी वर्ल्डली माइन्ड छैन। हामी वर्ल्डले जसरी सोच्छ त्यसरी सोच्न सक्दैनौँ। अब वर्ल्ड जसरी हिँड्छ त्यसरी हामी हिँड्न सक्दैनौँ। अनि वर्ल्ड भ्युजले हाम्रो चल्दैन। हामी कम्प्लिटली अलग भएका छौँ भनेदेखि हामीलाई बोलाउनु हुने हाम्रो मास्टर, हामीलाई बोलाउनु हुने हाम्रो प्रभु, हामीलाई बोलाउनु हुने, हामीलाई छुटाउनु हुने हाम्रो उद्धारकर्ताको वचनले त्यो व्यक्तिलाई गभर्न गर्छ। किनभने हामी वर्ल्डबाट अलग भएका छौँ। भर्स 7 को नम्बर 1 पोइन्ट मैले तपाईँलाई दिएँ। नम्बर 2 पोइन्ट, ख्रिस्टमा पवित्र हुन बोलाएका छौँ। वाइ? किन क्राइस्टमा बोलाएका छौँ? होली हुनको लागि, पवित्र हुनको लागि। किनभने पवित्रता उहाँको एट्रिब्युट्स हो, मोरल्ली स्पिरिचुअल्ली। दुईवटा भागमा हामी पवित्र हुँदै जानको लागि बोलाएका छौँ। हामी वर्ल्ड जस्तो वर्ल्डको कुनै पनि स्टार्सहरूलाई हामी फलो गर्दैनौँ, वर्ल्डको कुनै पनि आइकन्सहरूको हामी फलो गर्दैनौँ। इभन बाइबलमै पनि हामी विभिन्न प्रकारको क्यारेक्टर र विभिन्न प्रकारको आइकन्सहरू छ प्रियहरू, जो हिब्रू च्याप्टर 11 मा हेर्दै गर्दाखेरि त्यहाँनिर लेखिएको हामी पाउँछौँ। हामी कसैलाई पनि फलो गर्दैन। हामी क्राइस्टको गस्पलमा बोलाएछ, क्राइस्टसँग ठोकिनको लागि बोलाएछ, क्राइस्टमा हुनको लागि बोलाएछ र क्राइस्टमा पवित्र हुँदै जानको लागि बोलाएका छौँ। यो हाम्रो कलिङ हो प्रिय, क्राइस्टको लाइकनेसमा जानु। यदि यो हुँदैन भनेदेखि त्यो क्रिस्टियनिटी हुन सक्दैन प्रिय। तपाईँ रङ क्रिस्टियनिटीमा हुनुहुन्छ। यदि डे बाई डे यो कुरोलाई तपाईँको प्राइमेरी जीवनको एउटा मूल जिउने आधार बनाउनु भएन भने तपाईँ रङ क्रिस्टियनिटीमा हुनुहुन्छ प्रिय। तपाईँ रङ वर्डको इन्टरप्रिटेसनमा हुनुहुन्छ। तपाईँ भ्रमात्मक जीवनमा हुनुहुन्छ। अनि यसको पनि एक दिन हिसाब हुन्छ उहाँको अगाडि। नम्बर 3 पोइन्ट, अनि ग्रेस र पिसको सोर्स चाहिँ उहाँ हुनुहुन्छ। अनि पलले ग्रिटिङ्स गर्दै गर्दाखेरि यहाँ जेन्टाइल्स र ज्युजहरूको कुरा हामी यहाँनिर पाउँछौँ। अनि एकैचोटि मैले तपाईँलाई त्यसको बादमा 7 सम्म म टक भर्स गएर गरिरहेको थिएँ एभ्री डिटेल्समा। तर 7 देखि उता 8 देखि 15 सम्म म एकैचोटि तपाईँसँग गएको थिएँ। आई थिङ्क तपाईँलाई याद होला। त्यहाँ जाँदै गर्दाखेरि 8 देखि 15 सम्म हामी के पाउँछ भन्दै गर्दाखेरि मैले दुईवटा कुरोलाई अति नै स्ट्रङली तपाईँलाई छुइरहेको थिएँ। अनि पौल प्रेरितको गोठालोको गम्भीर हृदयको प्रस्तुति हामी त्यहाँ पाउँछौँ। किनभने पौल रोममा गएर त्यहाँनिर सुसमाचार प्रचार गर्न चाहन्छ, त्यहाँको मण्डलीलाई भेट्न चाहन्छ, त्यहाँको विश्वासीहरूलाई आत्मिक वरदानहरू इम्पार्ट गर्न चाहन्छ पौलले। अनि यसको पछाडिको हामी पौलको हृदयलाई हेऱ्यो भनेदेखि एउटा सेफरहुडको लिडरसिप हामी त्यहाँनिर देख्छौँ। पौलको हृदय अति नै एउटा गोठालेपनको, पौलले क्राइस्ट चाहिँ मेरो चिफ गोठाले हुनुहुन्छ अनि उहाँको अनुकरण गरेको पौलको लाइफमा यो पर्सनलाई हामी देख्न सक्छौँ। अनि अलरेडी मैले तपाईँलाई यो भनेको छु। अनि ख्रिस्टको सुसमाचार प्रतिको हृदय, किनभने पौलले त्यहाँनिर भन्छ जब म रोममा आउँछु, रोममा आइसकिसकेपछि त्यहाँ भएको ज्युजहरू र जेन्टाइल्सहरूलाई म सुसमाचार सुनाउन चाहन्छु। किनभने सुसमाचार पौलको लाइफमा ठुलो एउटा कुरा थियो प्रियहरू। यो हिरा मोती सुनभन्दा पनि उसले आफ्नो जीवन, उसको जीवनको सम्पूर्ण दामी दामी थोकहरू, उसको जीवनमा भएको इज्जतको कुराहरूदेखिको लिएर उसको जीवनमा भएको दामी दामी उसले प्रिय मानेको कुरालाई उसले बेकममा ठानेको छ एउटै कुरोको लागि, द्याट इज गस्पल अफ जिजस क्राइस्ट, सुसमाचारको खातिर। अनि सुसमाचार प्रतिको हृदयको प्रेजेन्टेसन हामी यहाँनिर पाउँछौँ।
कि पौल कति डरलाग्दो ड्राइभ भएको थियो क्राइस्टको गस्पलले, पौल कति डरलाग्दो सुसमाचारले उसको लिड भएको थियो त्यो टाइममा। अनि होल रोमन साम्राज्यमा पौलको मिसनरी जर्नी हामीले पढ्यो भनेदेखि प्रियहरू, हामी नरुइकन हामी त्यो स्टोरीलाई, त्यो घटनालाई हामीले आफ्नो हृदयमा प्रभुलाई धन्यवाद दिन सक्दैनौँ प्रियहरू। रियली पौलको मिसनरी जर्नीलाई तपाईँले गएर गम्भीरतामा पढ्नुभयो भनेदेखि प्रियहरू, रियली म भन्न चाहन्छु तपाईँको हृदय जल्छ प्रियहरू। यति स्ट्रङ हामी पाउँछ पौलको हार्ट गस्पलको लागि। रियली लाज लाग्छ प्रियहरू हामीलाई। अनि हामी सन्डे चर्च आउनु पनि अल्छी लाग्छ। द्याट्स नट क्रिस्टियनिटी। रियली बाइबलको क्रिस्टियनिटी अर्कै छ प्रियहरू। त्यही त म बारम्बार भन्छु त, हाम्रो 21st सेन्चुरीको चर्च र 1st सेन्चुरीको चर्चमा ठुलो ग्याप छ प्रियहरू। डिस्कनेक्सन हामी पाउँछौँ। यदि हामी साँच्चै नै प्रभुको आत्मा र प्रभुको वचनले डे बाई डे हाम्रो हृदय नवीनीकरण हुनुको लागि हो भनेदेखि हामीले 1st सेन्चुरीको चर्चको हिस्ट्रीसँग कनेक्ट हुनुपर्छ प्रियहरू। 1st सेन्चुरीको एपोस्टल्सहरूको हार्टसँग हामी कनेक्ट हुनुपर्छ। सो हामी हृदय नवीनीकरण हुनसक्छ। क्राइस्टको डिड्स त, उहाँको वर्क र उहाँको आइडेन्टिटी त हामी छँदै नै छ प्रियहरू। त्यो हाम्रो जीवनको मुटु हो प्रियहरू। त्यो बाहेक प्रभुको जनले कसरी काम गरेको छ त्यसलाई हेऱ्यो भनेदेखि प्रियहरू हामी चुप लागेर बस्न सक्दैनौँ। अनि भर्स 16 र 17 आउँदै गर्दाखेरि पौलको यो दुईवटा हार्टको प्रेजेन्टेसन हामी पाउँछौँ। अनि पौलले भन्छ 16 मा, म सुसमाचारसँग शर्माउँदिनँ किनभने यो परमेश्वरको शक्ति हो। कसको निम्ति? जसले विश्वास गर्छ। अनि यसको बारेमा तपाईँलाई अलरेडी भनेपछि यो ठुलो भर्स हो प्रिय, यो एपिस्टलमा ठुलो भर्स। अनि पौलले आफ्नो हृदय नै बाहिर निकालेको छ। अनि सुसमाचारमा जसले विश्वास गर्छ त्यसको परिणाम चाहिँ के हो, त्यसको कन्सिक्वेन्सेस, त्यसको फ्रुट चाहिँ के हो? जुन चाहिँ पौलले मैले गरेको सुसमाचार उसले गलातीको किताबमा भनेको छ, उसको सुसमाचारको लाइफ त्यसले लास्ट डेमा सबै कुरोलाई बाहिर रिभिल गर्छ। सुसमाचारको पावर, सुसमाचारको इम्प्याक्ट, सुसमाचारको एउटा ग्लोरीलाई पौलले जब प्रेजेन्ट गरिरहेको थियो, अनि पौलले भन्छ म सुसमाचारसँग शर्माउँदिनँ, जसले विश्वास गर्छ त्यसको कन्सिक्वेन्सेस, त्यसको फ्रुट, त्यसको फल चाहिँ के पाउँछ भन्दै गर्दाखेरि भर्स 17 राइचियसनेस अफ गड, विश्वासद्वारा उहाँले प्रोभाइड गर्छ। भर्स 17 मैले तपाईँलाई अलरेडी एक्सप्लेन गरेको छु। नाउ 18 देखि 23 सम्म त्यसको बादमा म तपाईँसँग आएँ। अनि 18 देखि 23 सम्म आउँदै गर्दाखेरि पहिलो कुरो यहाँनिर चारवटा मैले पोइन्ट हल्का प्रकारले तपाईँलाई राखिरहेको थिएँ। परमेश्वरको सत्यता, नम्बर 1 भर्स 18 to 23, परमेश्वरको सत्यता, मानिसहरूको अधार्मिकता, परमेश्वरको क्रोध, त्यसको बादमा अनि सम्पूर्ण सृष्टिमा परमेश्वरको छाप। यो चारवटा कुरालाई तपाईँलाई मैले यहाँ एक्सप्लेन गरिरहेको थिएँ। अनि 18 देखि 32 सम्म सेकेन्ड च्याप्टर 3 मा 1 देखि 20 सम्म हेऱ्यो भनेदेखि यहाँनिर डक्ट्रिन अफ सिनलाई पौलले हाइली प्रेजेन्ट गरेको छ। तर हामी भर्स 2 पनि पुगेको छैनौँ। भर्स 1 18 देखि सुरु हुन्छ हार्माटियोलोजी, मानिस के हो, पाप कसरी आयो। अनि अलरेडी मैले धेरैवटा सर्मन तपाईँलाई बोलिसकेको छु यो गर्दै गर्दाखेरि। अनि पहिलो कुरो परमेश्वरको सत्यता, मानिसको अधार्मिकताले कसरी दबाएर राखेको छ, अनि परमेश्वरको त्यो अधार्मिकताप्रतिको क्रोध कसरी दन्केर आएको छ, हामीले होल हिस्ट्रीलाई हेऱ्यौँ। त्यसको बादमा अनि सम्पूर्ण सृष्टिमा परमेश्वरको मार्ग चाहिँ के छ, उहाँले के सिग्नेचर गर्नुभएको छ। अनि हामीले प्रकृति एउटा बुक हो जसले उहाँको बारेमा भन्छ, धर्मशास्त्र एउटा बुक हो जसले उहाँको बारेमा भन्छ, अनि मान्छेको कन्साइन्स, विवेक, जसले गलत र सही के हो छुट्याउन सक्छ, त्यो पनि परमेश्वरले राख्नुभएको, कोर्नुभएको मार्ग हो, त्यो कोड हो। अनि त्यसमा कोही एथिस्टहरू बाँच्न सक्दैन। त्यही पौलले भन्छ कसैलाई पनि बहना छैन, कोही पनि जजमेन्टमा एस्केप हुन सक्दैन, त्यहाँबाट भाग्न सक्दैन। जजमेन्टमा अगाडि उभिँदै गर्दाखेरि परमेश्वर त्यो दिन दोषी ठहरिनुहुन्न, त्यो दिन मानिसहरू दोषी ठहरिन्छ। किनभने एभ्री वान पापमा जन्मेको छ, पाप गरेको छन्।
त्यसको बादमा हामीले 24 देखि 32 सम्म हामीले लास्ट सन्डे अनि यहाँनिर तीनवटा आर्गुमेन्ट पौलले गरेको छ अनि त्यो आर्गुमेन्टको इम्प्याक्ट चाहिँ कन्सिक्वेन्सेस तीनवटा हामी पाउँछौँ जो चाहिँ परमेश्वरले रेस्पोन्ड गर्नुभएको छ। नम्बर 1 रेस्पोन्ड मानिसले गरेको छ, नम्बर 2 रेस्पोन्ड परमेश्वरले गर्नुभएको छ। अनि त्यो रेस्पोन्ड चाहिँ के भन्दै गर्दाखेरि परमेश्वरको रेस्पोन्ड गॉड गेव देम ओभर, परमेश्वरले छोडिदिनु भयो। 3 टाइम्ससम्म परमेश्वरले छोडिदिनु भयो भन्ने कुरा यहाँनिर पाउँछौँ। 3 टाइम्स अनि 3 टाइम्ससम्म नै मानिसको एक्सन परमेश्वरप्रति हामी पाउँछौँ। नम्बर 1 23 मा परमेश्वरको इटर्नल ग्लोरी अथवा परमेश्वरको अविनाशी महिमा अथवा एक्जिस्टेन्स, उहाँको आइडेन्टिटी, परमेश्वरको अनन्तको अविनाशी महिमा चाहिँ मानिसहरूले के गरे अरे भन्दै गर्दाखेरि टेम्पोरल कुराहरूमा टुङ्ग्याइदियो। नम्बर 1 एक्सचेन्ज गराइदियो परमेश्वरको एक्जिस्टेन्सलाई। मानिसले फल्स गड बनायो सो द्याट मानिसहरूले त्यो गरेकोले गर्दाखेरि परमेश्वरले उनीहरूलाई उनीहरूकै विचारमा बेग कमाउनको लागि छोडिदिनु भयो। गड गेभ देम ओभर। नम्बर 1 अनि यो चाहिँ भर्स 24 मा हामी पाउँछौँ। अनि 25 मा फेरि पनि मानिसले के गरेको छ भन्दै गर्दाखेरि परमेश्वरको इटर्नल ट्रुथलाई, सत्यतालाई मानिसहरूले क्षणिक झुटमा एक्सचेन्ज गरेको छ। हाम्रो माथिको पोइन्ट हेऱ्यो भनेदेखि यो अलिकति अब्जेक्टिभ पाउँछौँ हामी, तर यहाँनिर आउँदै गर्दाखेरि अलिकति यो सब्जेक्टिभ पाउँछौँ। इटर्नल ट्रुथलाई उनीहरूले झुटमा कन्भर्ट गराइदियो अनि परमेश्वरले फेरि पनि रेस्पोन्ड गर्नुभयो 26 र 27 मा। अनि परमेश्वरले के भन्नुभयो, उहाँले छोडिदिनु भयो। उनीहरूको आफ्नो अभिलाषा पुरा गर्नको लागि परमेश्वरले छोडिदिनु भयो। द्याट्स वाइ मानिसहरूले स्त्रीले स्त्रीसँग, पुरुषले पुरुषसँग, किनभने परमेश्वरको ट्रुथ के हो, परमेश्वरले वास्तवमा के गर्नुभएको थियो भन्ने कुरा जब बिर्से उनीहरू आफ्नो लाइजमा उनीहरू जिउन जान्छ। त्यो लाइज चाहिँ के थियो भने उनीहरू आफ्नो आइडेन्टिटी पनि चिन्न सक्छ। यो ठुलो झुट थियो, उनीहरू आफैमा हराए। सो नम्बर 2 परमेश्वरले छोडिदिनु भयो। अनि नम्बर 3 28 मा यहाँनिर के गर्छ भन्दै गर्दाखेरि तिनीहरूले परमेश्वरलाई चिन्नु डिनाइ गरे। कसले? मानिसहरूले परमेश्वरलाई चिन्नु खोजेन, परमेश्वरलाई डाइरेक्टली रिजेक्ट गरे, चिन्नु पनि खोजेन। सो परमेश्वरले उनीहरूलाई फेरि पनि छोडिदिनु भयो। अनि त्यसको कन्सिक्वेन्सेस चाहिँ 29 देखि 32 सम्म हामी पाउँछौँ। परमेश्वरले जब छोडिदिनु भयो त्यहाँनिर रिजल्ट निस्केको छ। जब सेकेन्ड टाइममा परमेश्वरले छोडिदिनु भयो त्यहाँनिर एउटा रिजल्ट हामी पाउँछौँ। पहिलोचोटि जब परमेश्वर तिनीहरूलाई छोडिदिनु भयो त्यहाँनिर अर्को रिजल्ट पाउँछौँ। 3 प्रकारको रिजल्ट। चराचुरुङ्गीमा परमेश्वर बनाए, उनीहरू आफैमा आइडेन्टिटी बिर्से। तेस्रो कुरो, उनीहरूको मोरल लाइफ कम्प्लिटली करप्ट भयो। अनि यो चाहिँ ओभरभ्यू थियो च्याप्टर 1 को। च्याप्टर 1 अनि च्याप्टर 1 र च्याप्टर 2 मा के चाहिँ भिन्नता छ? फर्स्ट म अलिकति कन्सेप्ट दिन चाहन्छु। च्याप्टर 1 चाहिँ कम्प्लिटली ह्युमन अनराइचियसनेस पाउनुहुन्छ तपाईँले। राम्ररी बुझ्नुहोस् यो कुरो। 18 देखि 32 सम्म कम्प्लिट ह्युमन अनराइचियसनेस अथवा मानिस जातिको अधार्मिकता तपाईँले पाउनुहुन्छ। नम्बर 1। तर च्याप्टर 2 को कन्सेप्ट अलिकति अर्कै छ फेरि यहाँनिर। च्याप्टर 2 चाहिँ कम्प्लिटली सेल्फ राइचियस हामी पाउँछौँ। सेल्फ राइचियसनेस दुईवटा एङ्गल राम्ररी बुझ्नुहोस्। एउटा चाहिँ कम्प्लिटली ह्युमनहरू सम्पूर्ण टोटली डिप्राभिटीमा छ, कम्प्लिटली सिनफुल नेचरमा छ, उनीहरू फल भएको छ, उनीहरू अनराइचियसनेसमा छ। तर मानिसहरू फेरि पनि च्याप्टर 2 को अनुसार चाहिँ अर्को मानिसहरू सेल्फ राइचियसनेसमा छ। सो यिनीहरूको चाहिँ जस्टिफाई कसरी हुन्छ? त्यसो भए मानिसहरू डरलाग्दो इमोरालिटीमा छ, अनैतिकतामा छ। सो तिनीहरूलाई परमेश्वरले जज गर्नुहुन्छ। तर कतिजना मोरल्ली करप्टेड छैन, तिनीहरूलाई चाहिँ परमेश्वरले कसरी जज गर्नुहुन्छ? पौलले फेरि बाँकी छोडेन यहाँनिर पनि। अनि पौलको आर्गुमेन्ट त्यही हो, उसको रुट
मानिसहरू परमेश्वरको जजमेन्टदेखि कोही पनि भाग्न सक्दैन, कोही पनि, चाहे त्यो मोरल्ली करप्सनमा होस् चाहे त्यो मोरल्ली करप्सनमा नहोस्, सम्पूर्ण कोही पनि यो वर्ल्डमा इनोसेन्ट छैन, कोही पनि, नो वान। सम्पूर्ण ह्युमन रेसले बाटो बिराएको छ, बाटो बिराएको छ। सो हामी यसको अलिकति डिटेल्समा जानेछौँ। verse 1, chapter 2 को verse 1, यसकारण अर्कालाई दोष लगाउने ए मानिस तँ जोसुकै भए तापनि तेरो निम्ति केही बहना छैन, किनकि जेमा तँ अर्कालाई दोष लगाउँछस् त्यसैमा आफै पनि दोषी ठहरिन्छस्, किनभने तँ दोष लगाउने पनि त्यही काम गर्छस्। अनि यहाँनिर पौलले अब यहाँनिर डिल चाहिँ जजमेन्ट चाहिँ verse 1 को verse 1 मा तपाईँले यसकारण भन्ने वर्ड देख्नुभयो अगाडि नै। यसकारण भन्ने वर्ड चाहिँ ब्रिज हो, यहाँनिर एउटा पुल हो जसले चाहिँ पार्टिकुलरली कुन चाहिँ कुरोलाई जोड्छ भन्दै गर्दाखेरि 18 लाई जोड्छ। माथिको 18 देखिको लिएर च्याप्टर 1 को 18 को स्पेसली त्यो भर्सलाई यहाँनिर पौलले रेफर गरेको जस्तो हामी देख्छौँ। किनभनेदेखि जजमेन्टको जुन चाहिँ कन्टेक्स्ट जो छ, अनि यहाँनिर पनि जजमेन्ट कन्टेक्स्ट हो भनेदेखि त्यो भर्सलाई पार्टिकुलरली यो यसकारण भन्ने भर्सले यहाँनिर जोडेको हामी पाउँछौँ। दोष लगाउने ए मानिस, त्यसो भएदेखि यो चाहिँ कसलाई भनेको? ए मानिस त, यहाँनिर त भन्ने वर्ड नै फ्रिक्वेन्टली युज भएको छ, 4-5 पल्ट कतिपल्ट यहाँनिर युज भएको छ त। अनि यो त, तेरो, तँलाई, यो चाहिँ पौलले कसलाई रेफर गर्दैछ यो कुरो भन्दै गर्दाखेरि रोमको चर्चलाई हो? नो। यो कन्भर्ट भएको विश्वासीलाई हो? होइन। किनभनेदेखि भर्स 18 देखि कन्टेक्स्ट चेन्ज भएको छ। भर्स 18 देखि भर्स 18-17 सम्म स्पेसली फोकस चर्च भित्रको रिडिम मानिसहरू हामी पाउँछौँ, आउँछु। तर 18 देखि कम्प्लिटली जेनरल ह्युमन रेसलाई पौलले यहाँनिर के गरेको छ, त्यो बेसिसमा आर्ग्युमेन्ट सुरु गरेको छ। अनि भर्स 2 मा आउँदै गर्दाखेरि तेरो, त भन्ने जुन चाहिँ यो कुरा छ, यो चाहिँ कसलाई भनेको भन्दै गर्दाखेरि जो चाहिँ क्राइस्टमा विश्वास गरेको छैन, जसको कन्भर्ट भएको छैन, जसको कन्भर्सन भएको छैन, उनीहरूलाई पौलले यहाँनिर रेफर गरेको छ। अनि स्पेसली दुईवटा ग्रुप, अनि त्यो दुईवटा ग्रुपमा जसले चाहिँ आफूलाई यस्तो प्रकारले सोच्छ, अनि त्यो सोच चाहिँ के हो भन्दै गर्दाखेरि मैले यस्तो काम गरेको छुइनँ, मानिलिउँ म मोरली करप्टेड छुइनँ, मैले व्यभिचार गरेको छुइनँ, मैले हत्या गरेको छुइनँ, मैले चोरी गरेको छुइनँ, मैले डाहा गरेको छुइनँ, मैले ईर्ष्या गरेको छुइनँ, मैले घमण्ड गरेको छुइनँ। यो सबै एक्सटर्नल मेनिफेस्टेसन मेरो केही पनि भएको छैन। सो लको अगाडि म फ्रिली घुम्छु, लले मलाई हेर्दै गर्दाखेरि म एज अ क्रिमिनल म पक्रा परेको छुइनँ। यसको मतलब म ल फ्री मानिस हो, द्याट मिन्स म क्रिमिनल होइन। किनभने तपाईँले काम बिगाऱ्यो भने मात्रै कानुनले तपाईँलाई पक्रिन्छ कि पक्रिँदैन? कानुनदेखि तपाईँ फ्री हुनुहुन्छ भने द्याट मिन्स तपाईँले काम बिगार्नु भएको छैन। अनि यो मानिसहरूले के सोच्दै रे भन्दै गर्दाखेरि पौलको भनाइअनुसार डाइरेक्टली यो मानिसहरू नैतिकताको ट्यागमा यिनीहरू पर्फेक्सनमा गइरहेको मानिसहरू हो, जसले आफूलाई सेल्फ राइचियसनेसमा कम्प्लिटली यिनीहरूले आफूलाई त्यो छाता मुनि यिनीहरूले आफूलाई हालेको छ। अनि सो द्याट परमेश्वरले जज गर्दै गर्दाखेरि हामी उहाँको अगाडि धार्मिक ठहरिन्छौँ। अनि यो भागमा कोहरू पर्थ्यो भन्दै गर्दाखेरि पौलले भन्दै अनुसार त जोसुकै भए तापनि, नम्बर 1 यहाँनिर मेजरली 2 ग्रुप्स हामी पाउँछौँ, एउटा ज्युस, एउटा जेन्टाइल्स। त जोसुकै भए तापनि, अनि यो एउटा अलिकति नेसनल कन्टेक्स्टमा हेऱ्यो भनेदेखि ज्युजहरू आफ्नो राइचियसनेसमा थिए, इभन पेगन वर्ल्ड आफ्नो रिलिजनमा उनीहरू थिए।
अनि उनीहरूको आफ्नो आफ्नो बिलिफ सिस्टमले परमेश्वरलाई प्लिज गर्न चाहन्थ्यो, जो आजको दिन हामी पाउँछौँ। क्रिस्चियनिटी हामी पाउँछौँ, इभन क्रिस्चियनिटी सँगसँगै बढ्ने यो वर्ल्डमा विभिन्न प्रकारको रिलिजियन्सहरू हामी पाउँछौँ। अनि एक्ज्याक्टली यही क्लेम गर्छ, थ्रु दिस हामी यो गऱ्यो भनेदेखि, हाम्रो सिद्धान्त मान्यो भनेदेखि हामी ईश्वर भक्तमा जान सक्छौँ। हरेक रिलिजियनको पर्सपेक्टिभ, हरेक रिलिजियनको एउटा मोटो, उनीहरूको उद्देश्य यही नै छ, हामी यो काम गऱ्यो भने ईश्वरको प्यारो हुन सक्छौँ एभ्री टाइम। अनि यहाँनिर पौलले भन्दै तँ जो भए तापनि, यो सायद नेसनल कन्टेक्स्टमा हेऱ्यो भनेदेखि ज्युज अनि ग्रिक जोसुकै भए तापनि, हामी यो भर्स च्याप्टर 1 र च्याप्टर 2 को कन्टेक्स्टमा हेऱ्यो भनेदेखि ज्युस र ग्रिक फिट हुनसक्छ यहाँनिर। तर जोसुकै भए तापनि यहाँनिर अब इन्डिभिजुअलाइज गर्नु हो भनेदेखि यहाँनिर सम्पूर्ण ह्युमन रेस, स्त्री पुरुष बच्चा वृद्ध, सम्पूर्ण रेस, सम्पूर्ण ह्युमन रेस, यसमा के ठहरिन्छ भन्दै गर्दाखेरि त जोसुकै भए तापनि यो भर्सले हिट गर्छ। त जोसुकै होस्, चाहे लाटा हो चाहे गुङ्गा हो, जेसुकै होस्। अनि पौलले भन्छ केही बहाना छैन। के छैन प्रियहरू? केही बहाना छैन। समटाइम्स फिलिङ यो आउनु सक्छ तपाईँलाई, भक्कु मिनिस्ट्री गरिसकेपछि दुःख र कष्ट तपाईँले मैले देखेको छु प्रिय, कतिजनाले आफ्नो जीवनको भुललाई कटनी गर्नुको लागि, भुललाई क्षमा पाउनुको लागि भक्कु मिनिस्ट्री काममा लागि परेको, त्यो पनि गरिरहेछ। त्यो पनि प्रभुको प्यारो हुनु चाहन्छ, के गरेर? मिनिस्ट्री गरेर। यदि त्यो प्रकारको कुरा हो भनेदेखि त्यो अरू धर्म जस्तै हो। हामीले प्रभुको फेभर मिनिस्ट्री गरेर कमाउन सक्दैनौँ, प्रभुको ग्रेसलाई हामीले मिनिस्ट्री गरेर उहाँलाई प्लिज गर्न सक्दैनौँ, साल्भेसन हामी त्यो प्रकारले गर्नै सक्दैनौँ। सो पौलले भन्दै गरेको कुरो हाम्रो बेस्ट, हाम्रो ह्युमन बेसमा नै छैन साल्भेसन। हामी प्रभुको प्यारो र उहाँको अगाडि एक्सेप्टेबल हाम्रो वर्कले हामी हुनै सक्दैनौँ। त्यसो भए कसैलाई बहाना छैन। द्याट मिन्स जजमेन्टमा मानिसहरू पर्छै पर्छ, किनकि जेमा तँ अर्कालाई दोष लगाउँछस् त्यसैमा आफै पनि दोषी ठहरिन्छस्, किनभने तँ दोष लाउने पनि त्यही काम गर्छस्, त दोष लाउने पनि त्यही काम गर्छस्। सब राम्ररी बुझ्नुहोस्। यो दोष भन्दाखेरि मलाई एउटा कुरो याद आयो। जेनेसिस च्याप्टर 1 मा, च्याप्टर 2 मा र च्याप्टर 3 मा जाँदै गर्दाखेरि कस्तो ग्लोरियस वर्ल्ड प्रभुले बनाउनु भएको थियो। अनि जब मैले अस्ति तपाईँलाई एउटा चेन बताइरहेको थिएँ, फर्स्ट क्यारेक्टर फल, बिफोर फल सैतान, सेकेन्ड क्यारेक्टर इभ हावा, अनि थर्ड क्यारेक्टर आदम। तपाईँले यो चेन पाउनुहुन्छ। सैतानले आएर सोध्छ, हावाले आन्सर गर्छ, हावाले फल दिन्छ, आदमलाई दिन्छ। सो सैतानपट्टिबाट आदममा गएको छ। तर परमेश्वर बगैँचामा आउनु फेरि ठिक त्यसलाई रिभर्स गरेको छ। परमेश्वरले आदमलाई बोलायो, त्यसको बादमा आदमले हावालाई देखायो, हावाले सैतानलाई देखायो, ठिक उल्टा। सो अमेजिङ कुरा चाहिँ के पाउँछ भन्दाखेरि जब परमेश्वरले तैँले नखानु भनेको फल खाइस् भनेर जब अकाउन्टेबिलिटी आदमसँग माग्नुभयो, त्यति बेला आदमले के गर्यो? त्यहीँबाट सुरु भएको छ। आदमले फर्स्ट दोष लगायो। कसलाई दोष लगायो? कसलाई? हजुर भन्नुहोस् न। यस, परमेश्वरलाई दोष लगायो। समटाइम्स इभलाई पनि पठाउँछ, होइन प्रिय, आदमले हावालाई होइन प्रिय, आदमले परमेश्वर, तपाईँले दिएको स्त्री मलाई यो दियो। त्यसको बादमा स्त्रीलाई सोध्दै गर्दा तैँले यस्तो गरेकोले, होइन सर्पले पो त्यस्तो गर्यो। सबैभन्दा इम्पोर्टेन्ट कुरो, अब यहाँनिर यो दोषबाट कसै पनि के गर्न सक्दैन। आदम हेऱ्यो त्यस्तै, हावा हेऱ्यो त्यस्तै, सर्प हेऱ्यो त्यस्तै। अनि यो तिनैवटा क्यारेक्टर, अनि दुईवटा क्यारेक्टर फिजिकल्ली, एउटा क्यारेक्टर स्पिरिचुअल्ली, यो दुईवटा क्यारेक्टर परमेश्वरको जजमेन्टदेखि भाग्न सकेन, जसले परमेश्वरको अगाडि रेबल गर्यो, अगेन्स्टमा उठ्यो। सैतान नम्बर 1 स्पिरिचुअल बिइङ्स, त्यो परमेश्वरको जजमेन्टमा अगाडि उठ्यो, किनभने त्यसले हर समय त्यसले अक्युज गर्छ भन्छ, त्यो दियाबलस हो भनेर भन्छ, त्यसले दोष लाउँछ हर समय। त्यो सैतानिक क्यारेक्टर
त्यो ग्रेटफुलनेसबाट कम्प्लिटली अर्को क्यारेक्टरमा छ। त्यसले जहिले पनि अगेन्स्टमा उड्छ। त्यसको हृदय कहिले पनि सन्तुष्टतामा हुँदैन प्रियहरू। त्यो एभ्री टाइम त्यसले यो प्रकारको क्यारेक्टरमा त्यो डेभलप हुन्छ। त्यही क्यारेक्टर मानिसमा पनि त्यसको बादमा आदमलाई हब्बाले आदमलाई। अनि त्यति बेला वर्ल्ड हामीले हेऱ्यो भने यो वर्ल्ड डरलाग्दो ट्रेजेडीमा हामी पाउँछौँ प्रियहरू। अनि वर्ल्डमा विभिन्न प्रकारको ट्रेजेडीहरू हामी पाउँछौँ। मानिसले मानिसलाई के गर्यो, त्यसको बादमा लेस्बियन गेजहरू कहाँबाट आयो, यो सम्पूर्ण हामीले ह्युमन हिस्ट्रीलाई हेऱ्यो भनेदेखि बाइबलले डिटेल्समा बताएको छ। अनि यहाँ आउँदै गर्दाखेरि पौलले एक्ज्याक्टली त्यो भागलाई यहाँनिर ह्युमन नेचरलाई पौलले यहाँनिर रेफर गर्छ। अनि पौलले त्यसको बारेमा पौलले यो कुरोलाई प्रेजेन्ट गर्छ। अनि के भन्छ भन्दै गर्दाखेरि त मानिस जोसुकै भए तापनि तँलाई बहाना छैन, किनभने तैँले जसलाई दोष लाउँछस् त्यसै दोषमा त आफै पनि ठहरिन्छस्। के भन्नु खोजेको? त दोष लाउनेले पनि त्यही काम गर्छस्। एउटाले अर्कोलाई दोष लाउँछ, द्याट मिन्स यो मोरली करप्टेड छ, यसले यस्तो गर्यो, उसले यस्तो गर्यो। अनि यो देखिने मात्रै। तर पौल अलिकति डिपर गएको छ प्रियहरू। पौल अलिकति गम्भीर यहाँनिर पुगेको छ। यदि कसैले काम बिगार्दैछ, सपोज मानिलिउँ कसैले अपशब्द बोल्यो, कसैले स्ल्याङ वर्ड युज गर्यो, कसैले चोरी गर्यो, अनि हामी सोसाइटी मिलेर हेर त यस्तो गर्यो, यो मान्छेले यस्तो गर्यो उस्तो गर्यो, हामी ठुलो आफूलाई चाहिँ नैतिकताको ठुलो पहाडमाथि राखेर म चाहिँ पर्फेक्ट छु भनेर एउटाले हामीलाई अर्कोलाई दोष लाउँछ। तर पौलले भन्दै गरेको कुरा म्याटर देखिने मात्रै होइन, विषय चाहिँ यहाँनिर देखिने मात्रै, देखिने चोरीको मात्रै छैन। होला तिमी मोरल्ली तिमी पर्फेक्ट छौ होला, तरै पनि एउटा भागमा तिमी के छौ, चुकेको छौ। अनि तिम्रो लागि पनि बहाना छैन, किनभने ऊ जुन चाहिँ प्लेसमा छ तिमी पनि सेम प्लेसमा छौ। अनि यो सेम प्लेस चाहिँ के हो भन्दै गर्दाखेरि कुन चाहिँ कुरोले मानिसलाई डिटरमाइन गर्छ भन्दै गर्दाखेरि एट द एन्ड मोरल्ली पर्फेक्ट हुने पनि चिहानमा पुग्छ, मोरल्ली पर्फेक्ट नहुने पनि चिहानमा पुग्छ। द्याट मिन्स एभ्री वान इज सिनर। सम्पूर्ण नै पापी छन्। केले प्रमाण दियो? डेथ। अनि मानिस तीन प्रकारले मर्छ प्रियहरू। एउटा फिजिकल डेथ, एउटा स्पिरिचुअल ब्लाइन्डनेस, एउटा इटर्नल हेल। बाइबलले यो तीन प्रकारको डेथलाई बताएको छ प्रियहरू। एउटा आत्मिक तौरमा अन्धो, त्यो रिजेनेरेट हुन सक्छ। एउटा स्पिरिचुअल डेथ, सेकेन्ड डेथ हेल, अनि एउटा फिजिकल डेथ। यो तीनवटा डेथ भनिसकेपछि मानिस जाति कम्प्लिटली यो डेथको अन्डरमा छ। मानिसलाई कम्प्लिटली डेथले ओभरटेक गरेको छ। मानिसको जीवन लथालिङ्गै छ। अनि पौलले कसैलाई पनि बहाना छैन। सायद तपाईँले म्याथ्यु मसँग खोल्नुहोस् त प्रियहरू। यो जिजस क्राइस्टको आर्ग्युमेन्ट तपाईँले बुझ्न सक्नुहुन्छ। सायद अलिकति यसलाई म म्याथ्यु च्याप्टर 5 Matthew chapter 5 Sermon on the Mount, डाँडाको उपदेश जब क्राइस्टले दिइरहनु भएको थियो, च्याप्टर 5 देखि च्याप्टर 7 सम्म यो पनि स्ट्रङ पोइन्ट यो क्राइस्टले बीचमा यहाँनिर एन्थ्रोपोलोजी, हामाटियोलोजी क्राइस्टले स्ट्रङली प्रेजेन्ट गर्नुभएको छ। पापको सिद्धान्त र पापको दासत्वमा मानिसहरू कसरी छ, किनभने त्यति बेलाको एक्ज्याक्टली यही कन्टेक्स्टमा हामीले भन्नुपर्दै गर्दाखेरि जिउजहरू साह्रै फुर्के हुन्थ्यो त्यति बेला। यहुदीहरू सेल्फ राइचियसनेसमा उनीहरूले हमेसा हरेकलाई उसले दोषी ठहराउँथ्यो। उनीहरूले पुदिना, जिरा, धनियाँको 10 अंशमा पनि उनीहरू कम्प्रोमाइज गर्दैनन्। उनीहरूको रिचुअल्स र रिलिजियस फर्मेसन अति नै स्ट्रङ उनीहरूले मेन्टेन गर्थ्यो। तर उनीहरू दया, प्रेम, परमेश्वरको नेचरदेखि चाहिँ उनीहरू टाढो थियो। अनि उनीहरूले हमेसा अरूलाई कन्डेम गर्दथ्यो। इभन मसुर उठाउने र एकजना फरिसीको प्रार्थना हामी त्यहाँनिर सुन्छ। एउटाले दोष लाउँदैछ
एउटाले कृपा माग्दैछ। प्रभुको अगाडि जाँदै गर्दा एउटाले दोष लाउँदैछ, एउटाले कृपा माग्दैछ। कृपा माग्ने परमेश्वरको अगाडि ग्रहण योग्य ठर्यो, दोष लगाउने परमेश्वरको अगाडि रिजेक्सनमा पुग्यो। अनि यसको रहस्य ठुलो छ। अनि क्राइस्टले यहाँनिर भन्नुभयो रिस र हत्या, दुईवटा कुरो, एउटा रिस र हत्या। अनि यसको टाइटल यहाँनिर बीएसआई ट्रान्सलेसन यसरी दिएको छ। यहाँनिर दुईवटा सिनको कुरा गरेको छ क्राइस्टले, एउटा मेनिफेस्ट भएको, एउटा मेनिफेस्ट नभएको, एउटा प्रकटीकरण भएको, एउटा प्रकटीकरण नभएको। अनि पौलको आर्ग्युमेन्ट त्यही हो। त्यति बेलाको एउटा मोरालिटिजमा अति नै स्ट्रङली त्यो सिंहासनमा बस्ने मानिसहरूलाई पौलले च्यालेन्ज गर्छ। उनीहरूले के भनिरहेको थियो भन्दै गर्दाखेरि अरूलाई दोष लगाइरहेको थियो, कति पापी, कति दोषी। अनि पौलले त्यो मोरालिटिजको पर्सपेक्सनमा जानेलाई पौलले च्यालेन्ज गर्छ। सिन मेनिफेस्ट भएको मात्र छैन, सिन मेनिफेस्ट नभएको पनि छ। त्यसलाई चाहिँ पौलको क्वेसन। अनि क्राइस्टले यहाँनिर यसरी भन्नुभयो, तिमीहरूले सुनेका छौ अब प्राचीन समयहरूलाई यसो भनिएको थियो, हत्या नगर, नम्बर 1, र जसले हत्या गर्छ त्यो इन्साफको योग्य हुन्छ। यहाँनिर कन्टेक्स्ट के छ भन्दै गर्दाखेरि डिड्स र जजमेन्ट। एउटा कार्य मेनिफेस्ट भएको डिड्स र त्यसको जजमेन्ट, त्यसको परिणाम। यो चाहिँ एन्सियन्ट टाइमको लले भन्थ्यो अरे, प्राचीन समयको। अनि यो मोजाइक ललाई क्राइस्टले रेफर गरेको हामी पाउँछौँ। तर 22मा क्राइस्टले अलिकति अगाडि जानुभयो। उहाँ मोजेसको टाइममा होइन, तर क्राइस्ट अलिकति अगाडि आदममा पुग्नुभयो। ट्रु एन्थ्रोपोलोजी, ट्रु हामाटियोलोजी, सिनको डक्ट्रिनमा क्राइस्ट पुग्नुभयो। अनि उहाँले भन्नुभयो, तर म तिमीहरूलाई भन्दछु, जो कोही आफ्नो भाइसित रिसाउँला त्यो इन्साफको योग्य हुनेछ। जो कोही आफ्नो भाइसँग रिसाउँछ, रिसाउनु अरे। माथि चाहिँ के छ, जसले हत्या गर्छ त्यो इन्साफको योग्य हुन्छ। हत्या नगर्नु भनेको थियो अरे पहिला चाहिँ। तर क्राइस्ट त्यो हत्या जुन चाहिँ त्यो एक्ट छ, जो चाहिँ मेनिफेस्ट भएको छ, बाहिर आएको छ, प्रकट भएको छ, त्यसको निम्ति चाहिँ पहिलाकोहरूले इन्साफ भन्दै थियो भनेदेखि, तर म तिमीहरूलाई भन्छु जो चाहिँ प्रकट भएको छैन, इभन तिमी मनमा रिसाएको मात्रै छौ, तिमी इन्साफको योग्य हुन्छौ। कुरा त यहाँनिर मोरालिटिजको मात्रै होइन रहेछ नि, होइन र? कुरा त यहाँ के को रहेछ? हृदयको रहेछ। म्याटर त भित्र नदेख्ने ठाउँको रहेछ। त्यसको चाहिँ जज कसले गर्छ? अनि म प्रिय तपाईँलाई भन्न चाहन्छु, तपाईँलाई याद छ तपाईँले सोच्दै गरेको थट्सको जजमेन्ट एक दिन हुन्छ भनेर? तपाईँको थट्सलाई उहाँले न्याय गर्नुहुन्छ एक दिन। तपाईँको थट प्रोसेसलाई उहाँले रेकर्ड गर्नुभएको छ। यदि यो उहाँले गर्नु हुँदैन भने वर्ल्डलाई कसरी जज गर्नुहुन्छ? यदि मोरालिटीको कन्टेक्स्टमा मात्रै उहाँले वर्ल्डलाई जज गर्नुहुन्छ भनेदेखि त्यो दिन मानिसहरूले मोरालिटी लगेर उहाँको अगाडि जानेछ, मैले तपाईँको नाममा भूतात्मा धपाएँ त, मैले तपाईँको नाममा अगमबानी बोलेँ त। द्याट मिनिस्ट्री बेसिस साल्भेसन। उहाँको किङडममा रिलिजियस पर्सपेक्टिभ, मैले तपाईँको नाममा यस्तो गरेँ त। इभन यो चाहिँ क्रिस्चियनिटीले मात्रै त्यो दिन उहाँको अगाडि गएर यो अकाउन्ट दिन्छ जस्तो लाग्दैन, तर त्यो दिन बाहिरको रिलिजियस पिपल्सहरूले पनि त्यो दिन उहाँलाई यही अकाउन्ट दिन्छ। तपाईँको नाम हामीले भोकहरूलाई बाँड्यौँ त, चौथारा बनायौँ त, हामीले ध्यान बस्यौँ त, हामी तीर्थ गयौँ त। अनि उहाँको किङडम रिलिजियस बेसिसमा छैन। अनि क्राइस्ट आउनुभएको नै उहाँले मोरालिटीको, अनि कतिवटा यो वर्ल्डमा यस्तो प्रकारको रिलिजियन्सहरू छ जसले गुड मोरालिटी प्रिच गर्छ। प्रियहरू, रियली तपाईँले सुन्नुभएको यस्तो भनाइहरू, ऊ त कस्तो राम्रो छ नि, यो क्रिस्चियन्स भन्दा पनि राम्रो छ। द्याट मिन्स के को बेसिसमा? मोरालिटीको बेसिसमा। अनि एउटा मान्छेले मेरो साथीलाई यसरी भन्यो,
आई एम बेटर देन अ ब्याप्टाइज क्रिस्चियन। म एउटा ब्याप्टाइज क्रिस्चियन भन्दा पनि म असल छु भनेर उसले भने। के को बेसिसमा भने? मोरालिटीको, उसको डिसिप्लिन्ड लाइफ, उसको वेल म्यानेजमेन्ट लाइफको कन्टेक्स्टमा उसले भने। उसको बोली वचन, उसको हेराइ, उसको कम्प्यासनले भरिएको लाइफ, उसको दयाले भरिएको जीवनको बेसिसमा उसले भन्छ म एउटा ब्याप्टाइज क्रिस्चियन भन्दा पनि राम्रो छु। अनि त्यसै कारण त क्रिस्चियनिटी प्रिच गरे भनेदेखि धर्म प्रिच गरे भन्छ। किन धर्मको मेन मोटो नै बी गुड, बी नाइस। यदि अरू रिलिजन पनि आउँदो दिनमा मैले कुनै काम बिगारेको छुइनँ त भनेर क्राइस्टको अगाडि उभियो भनेदेखि, यदि मोरालिटीको बेसिसमा उसले जज गर्नुभयो भनेदेखि त्यो मानिसहरू स्वर्ग जान्छ रियली। त्यसै कारण स्वर्ग मोरालिटीको बेसिसमा होइन प्रियहरू। स्वर्ग नैतिकताको आधारमा उहाँले अफर गरेको छैन प्रियहरू। किन नैतिकताको आधारमा यदि गर्नु हो भनेदेखि धेरैवटा वर्ल्ड रिलिजनले नैतिकता सिकाउँछ। त्यसै कारण एभ्री रिलिजन कार्मिक बेस्ड छ प्रिय। उनीहरूको फाउन्डेसनल जुन चाहिँ प्रिन्सिपल जो छ, यस्तो गर उस्तो गर त्यस्तो गऱ्यो भनेदेखि तिमीले के पाउँछौ? स्वर्गमा जग्गा पाउँछौ। कर्ममा बेस्ड छ। हरेक धर्म एउटै छैन प्रिय। सो त्यसो भएदेखि त्यो दिन क्राइस्टले कसरी जज गर्नुहुन्छ? अनि क्राइस्टको भनाइअनुसार त्यो दिन क्राइस्टले मोरालिटीको बेसिसमा होइन, तर मानिसको हृदयको इन्टेन्सनको बेसिसमा र उसको थट्सको विषयमा उहाँले न्याय गर्नुहुन्छ, जज गर्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि कसैलाई पनि उहाँको जजमेन्टमा म ठिक छु भन्नु पाउँदैन। किन लाटाले पनि कुनै न कुनै समय आफ्नो जीवनको सेल्फ प्लिजिङको लागि, आफ्नो शरीरको एउटा परमेश्वरको अगेन्स्टमा उसले कुनै न कुनै समय सोचेको हुन्छ प्रिय। उसको थट प्रोसेस गएको हुन्छ। त्यो थटको आधारमा उहाँले जज गर्नु भने कुनै मानिस उहाँले राइचस भेट्नु। सो क्राइस्टले त्यसलाई इन्टेन्सिफाई गर्नुभयो। द्याट मिन्स कोही पनि एस्केप हुनु सक्दैन परमेश्वरको जजमेन्टमा, कोही पनि भाग्न सक्दैन। अनि उहाँले कन्भर्सेसन तल लानुभयो, यो सर्मनलाई अगाडि बढाउनु। तर म तिमीहरूलाई भन्दछु, जो कोही आफ्नो भाइसित रिसाउला त्यो इन्साफको योग्य हुनेछ, र जसले आफ्नो भाइलाई ए बेवकुफ बन्ला त्यो महासभाको योग्य हुनेछ, र जसले त मूर्ख बन्ला त्यो नरकको आगोको योग्य हुनेछ। द्याट मिन्स मानिसको कामले होइन, म तपाईँलाई भन्न चाहन्छु, नरक जानु। मानिसको हृदयको अवस्थाले मानिसहरू नरक जान्छ। मानिसको हृदयको अवस्था, मानिसको हृदयको इन्टेन्सन। किनभने मानिसको लाइफ फङ्सन हुने नै मानिसको हृदय हो प्रिय। सो क्राइस्ट यहाँनिर डाइरेक्टली डिडसँग होइन, क्राइस्ट डाइरेक्टली हृदयसँग यहाँनिर डिल गर्नुभएको छ। यदि क्राइस्ट चाहिँ हृदयसँग डिल गर्नुभयो भने कोही पनि एस्केप हुन सक्दैन। त्यही कारण स्यामुएलको किताबमा हामीले हेऱ्यौँ भने जब स्यामुएल दाउदनेर अभिषेक्तको तेल लगेर राजा अनोइन्ट गर्नको लागि जब जान्छ, त्यति बेला परमेश्वरले के भन्नुहुन्छ? परमेश्वरले मानिसले जस्तो बाहिरी हेर्नु न, उहाँले हृदय हेर्नुहुन्छ। उहाँको डिल हमेसा मानिसको हृदयलाई उहाँले गर्नुहुन्छ। त्यही कारण जब दाउदले पाप गरेर बेत्सिबासँग पाप गरेर जब उसले रिपेन्टेन्स प्रभुको अगाडि जाहेर गर्छ, अनि उसले यसरी भन्छ भजन 51मा आउँदै गर्दै गर्दाखेरि, तपाईँले मेरो हृदयको अन्तस्करणमा सत्यलाई खोज्नुहुन्छ। द्याट मिन्स उहाँको जजमेन्ट जहिले पनि हृदयको अवस्थादेखि सुरु हुन्छ प्रियहरू। यदि त्यहाँबाट उहाँले जज गर्नुभयो भनेदेखि कुनै ह्युमन रेस उहाँको अगाडि बाँच्न सक्दैन। नो वान, चाहे बालक होस् चाहे ठुलो होस्। किनभने हरेक ह्युमन जब मानिस आमाको गर्भमा बनिँदै गर्दाखेरि नै मानिस पापमा जन्मिएको छ, पापमा गर्भधारण गरेको छ। कोही पनि बाँच्न सक्दैन। 27 लाई पढ्न चाहन्छु। तिमीहरूले यसो भनेको सुनेका छौ, तैँले व्यभिचार नगर। अभियसली यो 10 कमेन्डमेन्टमा हामी पाउँछौँ। तर म तिमीलाई भन्दछु, जसले कोही स्त्रीलाई खराब इच्छाले हेर्दछ त्यसले अघिबाटै त्यसको हृदयमा व्यभिचार गरिसकेको हुन्छ। कहाँनिर गरिसकेको हुन्छ प्रियहरू? कहाँनिर? हृदयमा। द्याट मिन्स डिड्स बातको कुरा हो, तर हृदयमा कसैले कुनै स्त्रीलाई
बुराइले हेर्छ भनेदेखि, खराब दृष्टिकोणमा हेर्छ भने उसले हृदयमा अघिबाट व्यभिचार गरिसकेको। द्याट मिन्स कसैलाई पनि भाग्ने मौका छ उहाँको जजमेन्टदेखि। देन क्राइस्टले भन्नुभयो, खाएको कुरोले तिमीहरू अशुद्ध हुँदैनौ, खाएको कुरोले तिमीलाई अशुद्ध पार्दैन, तर तिमीहरूको हृदयबाट जे कुरो बाहिर निस्किन्छ त्यो कुरोले मानिसलाई अशुद्ध पार्छ। भनेपछि अशुद्धताको संसार बाहिर रहेछ कि अशुद्धताको संसार भित्र रहेछ? भित्र मानिसको हृदय। त्यही कारण जोन क्याल्भिनले यसरी भन्छ, मानिसको हृदय चाहिँ दुष्टताको फ्याक्ट्री हो भनेर भन्छ। इभन बाइबलले त्यो कुरो भन्छ, बाइबलले त्यो कुरोलाई सहमत गर्छ कि मानिसको हृदय नै दुष्ट भएको छ। मानिसको हृदय कम्प्लिटली ढुङ्गाको भएको छ, जसले परमेश्वरको गुडनेसलाई रेस्पोन्ड गर्न सक्दैन, जो कम्प्लिटली परमेश्वरलाई हेर्न सक्दैन, स्पिरिचुअल ब्लाइन्ड भएको छ। परमेश्वरको किङडमदेखि मानिस बाहिर निस्केको छ, परमेश्वरको वेदेखि मानिसहरू कम्प्लिटली बाहिर आएको छ। त्यही कारण पौलले भन्छ यहाँनिर भर्स 2 भर्स 1 मा, त्यहाँदेखि पौलको आर्गुमेन्ट यहाँनिर के हो भन्दै गर्दाखेरि, त अरूलाई दोष लाउने को हो? त अरूको बारेमा त्यसो भन्ने को हो? तँलाई कसले अधिकार दियो? नैतिकताको बेसिसमा परमेश्वरको अगाडि ग्रहण हुन चाहनेहरू पौलले डाइरेक्टली यहाँनिर कन्डेम गर्छ प्रियहरू। अनि म तपाईँलाई भन्न चाहन्छु प्रियहरू, यो दुईवटा कुरा अति नै इम्पोर्टेन्ट कुरो हो। फेरि प्रभुले मोरालिटी चाहिँ खोजेको छैन रहेछ, यो सेल्भेसनको कन्टेक्स्टमा भन्दैछु प्रियहरू। बाइबलले हाइली गडली एटिट्युडलाई प्रमोट गर्छ प्रियहरू। बी केयरफुल। होली लाइफ, सेन्टिफाइड लाइफ, शुद्धिकरणले भरिएको जीवन, पवित्र जीवन, नैतिकताले, परमेश्वरको एउटा दैवीयताले भरिएको जीवन, ईश्वरीय जीवनलाई बाइबलले अति नै हाइली प्रमोट गर्छ। यो चाहिँ के को फ्रुट हो? जसको हृदय नयाँ भएको छ। अघि हामीले गीत गाइरहेको थियौँ, तिमीले नयाँ भजन गीत गाऊ। साम 149 नम्बरमा हामीले फर्स्ट पढिरहेको थियौँ, तिमीले नयाँ भजन गीत गाऊ। कसले गीत गाउन सक्छ नयाँ भजन? कसले गीत गाउन सक्छ? के लाग्छ तपाईँलाई? नयाँ भजन गीत गाऊ, कसले गीत गाउन सक्छ नयाँ भजन? नयाँ भजन भनेको आज नयाँ गीत बनाउनु भनेको हो। नयाँ भजन भनेको न्यू लाइफलाई इन्स्ट्रक्ट गरेको छ प्रिय, न्यू लाइफ। जसको हृदय नवीनीकरण भएको छ, जो नयाँ सृष्टि भएको छ, उसको लाइफस्टाइल नयाँ सङ्ग्स हो प्रियहरू। उसको जिउने जीवन नयाँ गीत हो, जसले परमेश्वरलाई प्लिज गर्छ। किनभने परमेश्वरले चाहेको जग्गामा मानिस बस्नु, त्यही चाहिँ मिनिस्ट्री हो। तपाईँ स्टुडियोको अगाडि बसेर नयाँ गीत लेखेर, तर जीवन चाहिँ, हृदय चाहिँ त्यही सैटानिक विकेटनेसले भरिएको, दुष्टताले भरिएको ओल्ड लाइफमा छ भनेदेखि यो हिपोक्रेसी हो। आमोसको किताबमा यसलाई कन्डेम गर्छ। अनजस्ट, न्यायसङ्गत छैन यो सङ्ग। सो बी केयरफुल तपाईँको हृदयसँग प्रियहरू। तर यहाँनिर पौलले किन चाहिँ मोरालिटीमा सम्पूर्ण मानिस चुकेको छ, कोही पनि मानिस स्वर्गमा आफ्नो मोरालिटीको बेसिसमा जान सक्दैन। तर यसको मतलब यो होइन कि तपाईँ मोरालिटीमा फेल खाँदा पनि हुन्छ, तपाईँ डेली पाप गर्दा पनि हुन्छ। नो नो, यो कुरो बाइबलले गरेको छैन। तर यो चाहिँ रिजेनरेट नभएको हृदय वर्ल्डको मानिसहरूलाई यहाँनिर पौलले ठुलो स्ट्रङ आर्गुमेन्ट दिइरहेको छ। किनभने यो गरेर हामी कहिले पनि परमेश्वरको घरमा पुग्न सक्दैनौँ। त्यसो भएदेखि के को बेसिसमा चाहिँ मोरालिटी उहाँले खोज्नु भएको छ? द्याट मिन्स जसले क्राइस्टलाई विश्वास गरेको छ, उसको हृदय रिजेनरेट भएको छ भने उसको एक्सन पनि अलवेज रिजेनरेट भएको एक्सन निस्किन्छ। यो बाई प्रोडक्ट हो। हामी धर्म कर्म गरेर, हामी मोरालिटीमा पर्फेक्ट भएर सेल्भेसन कमाएको होइन, तर जुन चाहिँ लाइफ सेल्भेसनमा गएको हुन्छ त्यसको लाइफमा हमेसा क्राइस्ट लाइकनेस देखा पर्छ। यही चाहिँ पौलले। अनि मोरालिटी चाहिँ सेल्भेसनको प्रोडक्ट हो। हाम्रो नैतिकता चाहिँ सेल्भेसनमा छु भन्ने कुरोले जहिले पनि डिटरमाइन गर्छ। त्यही कारण इजरायलाइट्सहरूलाई किन परमेश्वरले जर्नीमा मार्नुभयो प्रियहरू?
किन ल दिइसकेपछि मार्नुभयो? किन लले चाहिँ प्रमिस ल्यान्डको लाइफको प्रिभ्यूलाई बोकेको छ प्रियहरू, त्यो चरित्रलाई बोकेको थियो। यदि उनीहरू जर्नीमा त्यो आधारित जिउनु सक्दैन भनेदेखि कनानमा गएर पनि त्यो लाइफमा जिउन सक्दैन। द्याट्स वाइ यसमा कुनै मिनिङ छैन, बेटर नगएको राम्रो। त्यही चर्च चाहिँ त्यो प्रिभ्यू हो जहाँनिर स्वर्गको प्रिभ्यू हो। यहाँनिर स्वर्गमा जस्तो लाइफ हुन्छ वो एक दिन यति मात्र हो। यहाँनिर ग्लोरियस बडी हामीसँग छैन, तर एट्रिब्युट्सहरू प्रेम, शान्ति, विश्वास, आनन्द, धीरज, दया, यो सबै कुरा क्राइस्टको नेचर हो। यदि चर्चमा यो नेचरमा चर्च ग्रो भइरहेको छैन भनेदेखि द्याट मिन्स तपाईँ साल्भेसनमा पनि हुनुहुन्न। किनभने साल्भेसनले प्रोड्युस गर्ने लाइफ नै ओबिडियन्स हो। ओबिडियन्समा यी सबै कुरो तपाईँले पाउनुहुन्छ प्रिय। यदि यो कुरो तपाईँको लाइफबाट टाढो हुँदैछ भनेदेखि तपाईँको साल्भेसनलाई तपाईँले चेक गर्नुहोस्। तपाईँ फल्स क्रिस्चियनिटीमा हुनुहुन्छ कि? अनि पौलले यहाँनिर भन्दै गरेको कुरो चाहिँ केमा हो भन्दै वास्तवमा म तपाईँलाई भन्न चाहन्छु। मैले रिपेन्टेन्सको बारेमा, ब्याप्टिजम अफ रिपेन्टेन्सको बारेमा तपाईँलाई धेरै अगाडि प्रिच गरेको छु, ठुलो सिरिज नै गरेको छु र आज अलिकति म त्यसलाई रिकलेक्ट गर्न चाहन्छु। वाट इज रिपेन्टेन्स? रिपेन्टेन्स राम्ररी बुझ्नुहोस् प्रिय, रिपेन्टेन्स सिरोमोनियल एक्ट होइन बाइबल अनुसार, अथवा एउटा पश्चाताप चाहिँ समटाइम्स तपाईँ बप्तिस्मा लिनुहुन्छ, त्यो एउटा औपचारिक रूपमा गरिने सिरोमोनियल फर्मेटमा गरिने एउटा एक्ट होइन प्रिय। रिपेन्टेन्स चाहिँ त्यो एक्ट हो एउटा कम्प्लिटली पापको दासत्वमा भएको मानिसले परमेश्वरको अगाडि गएर उहाँको कृपालाई माग्ने एक्ट हो। सम्पूर्ण रिलिजनमा तपाईँले के पाउनुहुन्छ भन्दाखेरि यस्तो गर, त्यस्तो गर, त्यस्तो गर, त्यस्तो गर अनि स्वर्ग पाउँछौ। बाइबलमा मात्रै तपाईँले यस्तो गर, उस्तो गर, त्यस्तो गर पाउनुहुन्न। बाइबलमा मात्रै उहाँको मर्सीलाई माग। त्यही कारण जोरो तिर्खाउँछ म कहाँ आओस्, मागोस् मलाई, म तिनीहरूलाई जीवन दिन्छु। जोरो तिर्खाउँछ म कहाँ आओस्, म जीवनको पानी तिनीहरूलाई दिन्छु। जोरो भोकाउँछ म कहाँ आओस्, उहाँलाई मागोस्, उहाँलाई प्लिट गरोस्। रिपेन्टेन्स चाहिँ त्यो हो प्रिय। यहाँनिर तपाईँ साल्भेसन तपाईँको डिड्समा छैन, पौलले भन्दै गरेको कुरो स्ट्रङ पोइन्ट हो प्रिय। टाइम हुनु आँटेछ, डल्लै भर्स त ओके ठिकै छ। भर्स 1 मा म छोडिराख्न चाहन्छु अनि लास्ट भर्स 2 देखि म अर्को पालि तपाईँलाई एक्सप्लेन गर्छु। तर लास्ट जानुभन्दा अगाडि एउटा अलिकति इन्ट्रोडक्सन म तपाईँलाई दिइराख्न चाहन्छु। त्यो इन्ट्रोडक्सन चाहिँ के हो भन्दै गर्दाखेरि कोही पनि मानिस पौलको भर्स 1 को च्याप्टर 2 को भर्स 1 को आधारमा हेऱ्यो भनेदेखि कोही पनि मानिस उहाँको जजमेन्टले एस्केप हुन सक्दैन। नो वान, कोही पनि। द्याट मिन्स मानिसलाई कसको जरुरत छ? कसको? क्राइस्टको। मानिस अति नै ठुलो नेसेसिटीमा छ, जरुरीमा छ यो वर्ल्ड। के को निम्ति? परमेश्वरको इटर्नल लाइफको निम्ति। द इटर्नल लाइफमा पुर्याउने को हो? क्राइस्ट, सेभियर, मुक्तिदाता, उद्धारकर्ता। उहाँ मात्रै हुनुहुन्छ। किनभने मानिस बाँच्न सक्दैन उहाँ बिना।